Hello, welcome to my YouTube channel. आज म तपाईहरुलाई छिमेकीको वाइफाई को पासवर्ड कसरी थाहा पाउने कुरोको बारेमा म देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाई यहाँ सर्च बारमा गएर cmd टाइप गर्नुस्। cmd टाइप गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले यहाँ WMIC लेख्नुस्। त्यसपछि QUIT क्विट लेखेर इन्टर। त्यसपछि CLS इन्टर। त्यसपछि NETSH नेटेस WLAN SHO PROFILE प्रोफाइल गरिसकेपछि इन्टर थिच्नुस्। इन्टर सकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यति धेरै वाइफाईहरुको पासवर्ड थाहा पाउन सकिन्छ। यो वाइफाई को पासवर्ड थाहा पाउनलाई तपाईले जस्तो कि यहाँ मैले यो सीसीटीभी भन्ने छ नि, म सीसीटीभी को वाइफाई को पासवर्ड को लागि हेर्दै छु। यो कसको पासवर्ड हो। अब यसलाई सबभन्दा पहिले हामी यहाँबाट सिलेक्ट गर्छौं। यसलाई कन्ट्रोल सी गरेर कपी गर्यो। कपी गरिसकेपछि तल गयौं। तल गइसकेपछि फेरि यो लेख्यौं अनि प्रोफाइल अनि कन्ट्रोल भी सीसीटीभी आयो। सीसीटीभी आइसकेपछि यस्तो आउँछ हेर्नुस्। अब यहाँ सेक्रेटरी की हेर्न सक्नुहुन्छ। तपाईले सेक्रेटरी कीमा % भनेर देखाइरहेछ। अब यसलाई चाहिँ फेरि टाइप गर्नुस्। NETSH बैलेन्स अफ प्रोफाइल सीसीटीभी स्पेस KEY की इज इक्वल टु CLER क्लियर। यति गरेर इन्टर गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यो वाइफाई को पासवर्ड यहाँ आइसकेको छ। अब यसरी नै थाहा पाउने हो अरुको छिमेकीको पासवर्ड। यो मेरो छिमेकीको वाइफाई को पासवर्ड को नाम छ। यसरी गरेर तपाईहरुले इजिली थाहा पाउन सक्नुहुन्छ। धन्यवाद।